विक्रमसम्म 2050 साल ज्येष्ठ 3 गते नेकपा एमालेका महासचिव मदन भण्डारी पोखरामा भएको पार्टीको एउटा कार्यक्रम सकेर चितवनतर्फ लाग्छन्। उनी बा अच 8793 को यो पजेरोमा सवार छन्। बाइ द वे मदन भण्डारी जीवित हुँदाको अन्तिम तस्बिर यही नै हो। फ्रन्ट सिटमा बसेका मदन भण्डारी सँगै गाडीमा अरु 3 जना पनि छन्। संगठन विभाग प्रमुख दिवराज आश्रित, अर्का नेता ऋषि कटेल र ड्राइभर अमर लामा। ऋषि कटेल आफू गोर्खा जानुपर्ने भएकाले 3:30 बजे आबु खैरेनीमा ओर्लन्छन् र बाँकी 3 जना सरासर आफ्नै गन्तव्य चितवनतर्फ लाग्छन्। बिहानैबाट पानी परिरहेको हुनाले मौसम अलि चिसो पनि थियो, त्यसैले उनीहरूले चिया खाने निर्णय गर्छन्। त्यसै अनुरूप करिब दिउँसो 4:30 बजे मुगलिनबाट करिब 1 किलोमिटर पर स्याउली बजार पुगे पछाडि गाडी रोकिन्छ र चिया खान भनी उनीहरू उत्रन्छन्। केही समय त्यहीँ बस्छन्, चिया खान्छन् र त्यसपश्चात गाडी फेरि रफ्तारमा चितवनतर्फ लाग्छ। गाडीको ड्राइभर सिटमा छन् अमर लामा, छेउैमा छन् मदन भण्डारी र पछाडिपट्टि बसेका छन् दिवराज आश्रित। गाडीको स्पिड करिब 50 देखि 60 किलोमिटरको आसपास थियो। मौसमको कारणले गर्दा गाडीको भित्री सिसामा बाफ बढिरहेको थियो, जसले गर्दा भिजिबिलिटी घट्दै थियो। त्यसैले बेला बेला मदन भण्डारी अनि बेला बेला अमर लामाले पालै पालो गाडीको सिसा सफा गरिरहेका हुन्छन्। साँझ 5:30 बजे गाडी दासढुङ्गा पुग्न लागेको हुन्छ। यति बेलासम्म गाडीको भित्री सिसामा लगातारको वर्षा र चिसोले गर्दाखेरि बाफले पुरै ढाकिसकेको हुन्छ। त्यसैले मदन भण्डारीले गाडीको सिसा पुस्न खोज्छन्। त्यही बेला उनले रियलाइज गर्छन् कि गाडी त दासढुङ्गाको भिर पर्ने दायाँ साइडतिर खस्किसकेको रहेछ। अमर लामाले उक्त गाडीलाई कन्ट्रोलमा ल्याउन खोज्छन्, तर गाडी डिसब्यालेन्स हुन्छ। गाडीमा बसेका मदन र आश्रितले के भयो भन्दै गर्दा गाडी दासढुङ्गाबाट 150 फिट तल त्रिशुलीमा खस्छ र गाडीको दुर्घटना हुन्छ। तर अचम्मको कुरा चाहिँ के छ भने यसरी गाडी त्यत्रो 150 फिट तल झर्दा पनि गाडी चालक अमर लामा भने बच्छन्। उनलाई सामान्य चोटपटक मात्र लाग्छ। त्यति बेला अहिले जस्तो मोबाइल फोन नभएकाले यो घटनाबारे इन्फर्मेसन फ्लो गराउनै पनि नजिकैको फोन बुथसम्म पुग्नुपर्ने हुन्थ्यो। घटना घटेको एकैछिन पश्चात त्यहाँ एउटा गाडी आइपुग्छ र उक्त गाडीलाई लिफ्ट मागेर अमर लामा चितवनतर्फ लाग्छन्। चितवन पार्टी कार्यालय पुग्दा पार्टी कार्यालय बन्द भइसकेको थियो। त्यसपश्चात नजिकैको फोन बुथबाट साँझको 6:15 मा केन्द्रीय पार्टी कार्यालय स्थित लेखनाथ कोइराला र करिब 6:45 मा चितवन प्रहरी कार्यालयलाई उनले सम्पर्क गर्छन्। घटनाको खबर पाउनसाथ चितवन जिल्ला प्रहरी कार्यालय र भरतपुर स्थित तत्कालीन शाही नेपाली सेनाको बाहिनी उक्त घटनास्थलतिर लाग्छ र खोजी कार्य सुरु हुन्छ। करिब 12 घण्टाको खोज तलास पछाडि बल्ल अर्को दिन यानि कि ज्येष्ठ 4 गते दासढुङ्गामा खसेको बा अच 8793 को पजेरो खोलामा डुबेको स्थितिमा फेला पर्छ। गाडीलाई नियालेर हेर्दा गाडीभित्र एउटा लास मात्र देखिन्छ। उक्त लास दिवराज आश्रितको थियो। गाडी भेटिनु तर ड्राइभरसँग अघिल्लो सिटमा बसेका मदन भण्डारीको कुनै अत्तो पत्तो नहुनाले मदन भण्डारी आखिर कहाँ गए त? जीवित छन् कि नै त? जीवित छन् भने आखिर कहाँ छन् र यदि मृत्यु भयो भने उनको लास खै त? यस्ता थुप्रै प्रश्नहरू उब्जिन थाल्छ। यी सबै प्रश्नहरूको उत्तर खोज्दै आज हामी नेपालको इतिहासको अर्को मिस्टेरियस दुर्घटना मिस्टेरियस हत्याकाण्ड एक्सप्लेन गर्दैछौँ। प्रस्तुत छ दासढुङ्गा हत्या प्रकरण। अब दशैं आउँदैछ र यही दशैंको उपलक्ष्यमा हुकुडले फेरि पनि तपाईहरूको फेभरेट गेम स्पिन एन्ड विन गर्दैछ। गत वर्षको स्पिन एन्ड विनको भव्य सफलता पछाडि यो वर्ष अझ हुकुडले यसलाई बिगर, बेटर र झन एक्साइटिङ बनाउँदैछ। यही भाद्र 23 बाट सुरु हुने स्पिन एन्ड विनमा तपाईँ कुनै पनि मोबाइल फोन, ल्यापटप, स्मार्ट वाच, इयरबड्स वा कस्टमाइज पीसीको खरिदमा व्हील स्पिन गर्न इलिजिबल हुनुहुनेछ। पहिलो स्पिनमा तपाईँले 1000 रुपियाँसम्मको क्यासब्याक वा क्यास डिस्काउन्ट पाउनुहुनेछ अनि सेकेन्ड स्पिनमा अप टु 30,000 सम्मको मोबाइल एसेसरिज अथवा स्मार्टफोन नै पाउनुहुनेछ। र अझ तपाईँ लकी हुनुहुन्छ भने त थर्ड स्पिनमा मेगा प्राइज आइफोन 17, प्लेस्टेसन 5, 5 ग्राम सुन और भेस्पा स्कुटर नै पनि जित्न सक्नुहुन्छ। सो हुकुडको साथमा यो दशैंलाई अझ एक्साइटिङ बनाउने हैन त? घटनाको बारेमा बुझ्नुभन्दा अगाडि मदन भण्डारीको बारेमा अलिकति बुझौँ है त।
मदन भण्डारीको जन्म विक्रमसम्म 2009 असार 14 गते ताप्लेजुङको ढुङ्गे घाँसुमा भएको थियो। यो उनी जन्मिएकै घर हो जुन अहिले यस्तो हालतमा छ। माध्यमिक तहसम्मको अध्ययन उनले ताप्लेजुङबाटै गर्छन् र उच्च स्तरको अध्ययनका लागि भारततिर लाग्छन्। उनले बनारसबाट संस्कृति साहित्यमा मास्टर्स गर्छन्। त्यो समय नेपालमा राजनीतिक दल र राजनीतिक गतिविधिहरूमाथि प्रतिबन्ध लगाइएको थियो। त्यही कारणले बनारस नेपाली राजनीतिको एउटा केन्द्र बनेको थियो। नेपालमा प्रतिबन्धित भएका नेपाल कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेसका दर्जनौं नेताहरू बनारसमा आश्रय लिएर बसेका थिए। कमरेड पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी र मोहन विक्रम सिंह लगायतका नेताहरू दिनौं जसो अब कसो गर्ने, नेपालमा के गर्ने जस्ता विषयहरूमा डिस्कस गर्थे। यस्तो राजनीतिक गतिविधिबाट मदन भण्डारी पनि अछुतो रहन सकेनन्। बनारसमै मास्टर्स अध्ययन गर्दा गर्दै मदन भण्डारी नेपाल कम्युनिस्ट पार्टी पुष्पलालमा आबद्ध हुन्छन्। मदन भण्डारी राजतन्त्र एकाधिकारको अन्त्य चाहन्थे। त्यसका लागि एउटा क्रान्ति नै गर्नुपर्छ भन्ने उनको विश्वास थियो। तर नेकपा पुष्पलालभित्र उनको त्यो विचारको कदर नभएकाले विक्रमसम्म 2033 मा उनले मुक्ति मोर्चा नामक आफ्नो छुट्टै सङ्गठन स्थापना गर्छन्। त्यो समय ताका झापामा सीपी मैनाली, माधव कुमार नेपाल लगायतले कोअर्डिनेसन केन्द्र नामक राजनीतिक संस्थाबाट शक्ति विस्तार सुरु गरिरहेका थिए। मदन भण्डारीको आँखा पनि उक्त संस्थामा पर्छ। उनले सानो शक्तिले देशमा आमूल परिवर्तन ल्याउन सकिँदैन भन्ने कुरा राम्रोसँग बुझिसकेका थिए। त्यसैले विक्रमसम्म 2035 मा मदन भण्डारीको मुक्ति मोर्चा र सीपी मैनालीको कोअर्डिनेसन केन्द्र, त्यस्तै अन्य सन्देश ग्रुप र रातो झण्डा लगायतका साना दलहरूको मिलन हुन्छ र गठन हुन्छ नेकपा माले। त्यही बेला हो मदन भण्डारी र सीपी मैनाली बीच राम्रो चिन्जान बढ्दै गएको। हामीले तिनै सीपी मैनालीसँग पनि यो भिडियो बनाउने क्रममा भलाकुसारी गरेका थियौँ, कुराकानी गरेका थियौँ। अब पार्टीहरूको एकता भए पछाडि मदन भण्डारीले नेकपा मालेको बलियो गढ मानिने पूर्वीय क्षेत्रहरूको कमान्ड सम्हाल्छन्। पार्टी भूमिगत थियो, शीर्ष नेताहरू सबै जेलमा थिए। त्यस्तो चुनौतीपूर्ण परिस्थितिमा भण्डारीले मालेको सङ्गठनात्मक जिम्मेवारी लिन्छन् र पञ्चायत विरोधी आन्दोलनको नेतृत्व गर्छन्। यही समयतिर उनको भेट मोरङको महेन्द्र मोरङ बहुमुखी क्याम्पसमा बिए पढ्दै गरेकी विद्यादेवी पाण्डेसँग हुन्छ। त्यो समय विद्यादेवी पाण्डे नेकपा मालेको विद्यार्थी सङ्गठनमा आबद्ध थिइन्। मदन भण्डारी र विद्यादेवी पाण्डे बीच अब प्रेम सम्बन्ध सुरु हुन्छ र पछि गएर त्यो सम्बन्ध विवाहमै परिणत हुन्छ अनि विद्यादेवी पाण्डे विद्यादेवी भण्डारी बन्छिन्। 2036 सालको जनमत सङ्ग्रहमा सुधारिएको पञ्चायती शासनसँग हार बेहोरिसके पछाडि मदन कम्युनिस्ट एकता र आफूले वकालत गरिरहेको जनताको बहुदलीय जनवादलाई लिएर अझ खुलेर बोल्न थाल्छन्। मृत्युदेखि डराएर हिजो पनि हामी कुना पसेका होइनौँ। मृत्युदेखि डराएको भए झापाको सङ्घर्षको सृष्टि हुने थिएन। मृत्युदेखि डराएको भएदेखि तानाशाहलाई, त्यो बादशाहलाई घोडाबाट खसाल्न पनि कठालो समात्ने आँट गरिने थिएन। खाली भूमिगत सङ्गठन गरेर मात्र, गाउँ गाउँमा फुसफुस गरेर मात्र पञ्चायती व्यवस्थालाई ढाल्न सकिँदैन। विद्यार्थी, महिला, मजदुर, किसान, शिक्षक, कलाकार, साहित्यकार, मानवाधिकारवादीहरू सबै सङ्गठित भएर जनआन्दोलन गर्नुपर्छ। उनी यसरी भाषण गर्ने गर्थे। नभन्दै त्यो कुरा तत्कालै त भएन, तर सबैको एकबद्धताबाट 2046 सालको जनआन्दोलन सफल हुन्छ र देशमा प्रजातन्त्र स्थापना हुन्छ। त्यो सँगै नेकपा माले पनि थप बलियो बन्दै जान्छ र मोस्ट इम्पोर्टेन्टली मदन भण्डारीको इन्फ्लुएन्सले आकाश छुन थाल्छ। विद्यार्थी, महिला, मजदुर, शिक्षक सबै पेसाका व्यक्तिहरूमाथि मदन भण्डारीको इन्फ्लुएन्स थियो। त्यही इन्फ्लुएन्सका कारण 2047 सालको पार्टी महाधिवेशनमा मदन भण्डारी पार्टीको महासचिव चुनिन्छन्। एमाले भित्र महासचिव भनेको पावर वाइज अध्यक्ष पछाडिको दोस्रो पद हो। अब यो एउटा तस्बिर हेर्नुहोस् है त, नेकपा एमालेको 5औं महाधिवेशनको समापन समारोहको क्रममा खिचिएको तस्बिर हो यो। अगाडिको लाइनमा छन् सीपी मैनाली, झलनाथ खनाल, मदन भण्डारी र जीवराज आश्रित, अनि यता पछाडि छन् केपी ओली, अनि यता माधव नेपाल, अनि अरू कसलाई चिन्नुहुन्छ त? खैर, केपी ओली र माधव नेपालको अप्रत्याशिलो राइज इन पावरको कुरा त भिडियोमा अगाडि हुने नै छ। अहिले फेरि मदन भण्डारीकै कुरामा फर्कौँ है त। मदन भण्डारीसँग न्युजविक नामक अन्तर्राष्ट्रिय पत्रिकाले एउटा अन्तर्वार्ता पनि लिएको थियो। त्यस इन्टरभ्यूबाट प्रभावित भएर उक्त पत्रिकाले हेडलाइन लेखेको थियो, इन नेपाल कार्ल मार्क्स लिभ्स। उनलाई कार्ल मार्क्ससँग नै तुलना गर्न थालिएको थियो। यसरी पार्टी भित्रैको अप्रत्याशिलो राइज र अन्तर्राष्ट्रिय जगतमा समेत बढ्दै गएको चर्चाको कारण पनि उनी सबैको नजरमा परिसकेका थिए।
पार्टी बाहिरै पनि उनी कोहीसँग नडराउने प्रखर नेताको रूपमा चिनिन्थे। गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराई जस्ता नेताहरूले राजाको जी हजुरी गर्दै गर्दा मदन भण्डारीले भने राजालाई खुला मञ्चबाट नै ओपन च्यालेन्ज दिने गर्थे। हात नलम्काई बक्सियोस्, आँखा नचम्काई बक्सियोस् र आफ्ना सन्न मुसन्डहरूलाई नचलाइ बक्सियोस्। र यदि सन्न मुसन्डहरूलाई नै चलाउने हो भने, यदि सन्न मुसन्डहरूलाई नै अगाडि लिएर आउने हो भने महाराजले नै श्रीपेज उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो ताकि प्रतिद्वन्दिता गर्न सकियोस्। यसले गर्दा उनले थुप्रै दुश्मनहरू पनि कमाएका थिए र उनको इन्फ्लुएन्स बढ्दै गएको र चुनाव पनि आउन लागेकाले उनी गिरिजाप्रसाद कोइराला या नेपाली कङ्ग्रेस या समग्र अन्य पार्टीहरूको टाउको दुखाइकै विषय पनि बनिरहेका थिए। यो टाउको दुखाइ भन्ने शब्द याद गरिराख्नुहोस् है त, अगाडि गएर अझै चर्चा गरौँला। जे होस्, उनका दुश्मनहरू पार्टीभित्रै पनि थिए, पार्टी बाहिरै पनि थिए, सरकारमा पनि थिए, दरबारमा पनि थिए। मदन भण्डारीको बारेमा यति बुझे पछाडि अब फेरि आउँ गाडी दुर्घटनातिर। गाडी दुर्घटना भएको 2 दिन बितिसकेको थियो। गाडी चालक अमर लामा सामान्य चोटपटक लागेर बाँचेका थिए। जीवराज आश्रितको मृत्यु भएको थियो, लास भेटिसकेको थियो। तर अझै पनि त्यही गाडीभित्र रहेका मदन भण्डारीको भने अत्तो पत्तो थिएन। हुन त गाडी दुर्घटना भएपछि मृत्यु नै भयो होला भनेर धेरैले आशंका व्यक्त गरिसकेका थिए, तर परिवारमा सानो आशा त थियो नै। त्यही क्रममा 5 गते गुन्जनगर चितवन राष्ट्रिय निकुञ्ज नजिकै खोला किनारमा मदन भण्डारीको लास फेला पर्छ। तपाईहरुलाई स्मरण गराउँ, यो ठाउँ गुन्जनगर दासढुङ्गाबाट करिब 35 किलोमिटर जति टाढा छ। अब मदन भण्डारीको बडी नभेटिन्जेलसम्म यो दुर्घटना नै हो भन्ने सबैलाई लागेको थियो। अफकोर्स केही डाउटहरू त थिए, त्यसमा हामी आउने नै छौँ, तर ती डाउट्सहरूलाई खासै वास्ता गरिएको थिएन। हत्या हो भन्ने जमात एकदमै सानो थियो। उनीहरूको आवाज भिडमा दबिरहेको थियो। तर मदन भण्डारीको बडीको अवस्था देखे पछाडि भने यो हत्या नै हो भन्ने जमात बढ्दै गयो। अनि सरकारका केही गतिविधिका कारण पनि यो दुर्घटना नभएर हत्या नै हो कि भन्ने जनताहरूमा पर्न थाल्यो। ज्येष्ठ 3 गते दुर्घटना भएको कुरा जब थाहा हुन्छ, तब काठमाडौँबाट एमालेकै पार्टीभित्रको एउटा टोली दुर्घटनास्थलमै जान्छ। त्यही टोलीमा थिए एमालेका नेता कर्ण थापा। कर्ण थापा अहिले एमालेको स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ। हामीले यो भिडियो तयार पार्दा उहाँसँग पनि कुराकानी गरेका थियौँ। उहाँको अनुसार यो घटना दुर्घटना नभएर प्री प्लान्ड हत्या नै हो भन्ने कुरा चाहिँ त्यहाँ गएर 2टा कुरा देखे पछाडि थाहा भयो। एक त जुन ठाउँबाट गाडी खसेको थियो त्योभन्दा केही अगाडि बाटोमै 3वटा सर्कल बनाइएको थियो, जसले सायद यो पोइन्टबाट गाडी खसाल्नु है भन्ने हिन्ट दिन सकेको हुन्छ। र अर्को चाहिँ जहाँबाट गाडी खस्यो त्यो मात्र यस्तो ठाउँ थियो जहाँ स्लोप नभएर एकदमै ठाडो थियो र पौडी खेलेर पनि बाँच्न सक्ने सम्भावना थिएन। जे होस्, यो कुरामा हामी अगाडि आउने नै छौँ। अब घटना घटेको अर्को दिन तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको सरकारले पूर्व न्यायाधीश प्रचण्डराज अनिलको अध्यक्षतामा छानबिन समिति गठन गर्छ। सरकारको छानबिन समिति पारदर्शी नहुने भन्दै नेकपा एमाले पनि केपी शर्मा ओलीको नेतृत्वमा 1 सदस्य आफ्नो छुट्टै समिति गठन गर्छ। यानि कि त्यो टोलीमा 1 जना मात्र थिए, केपी शर्मा ओली। दुवै टोली दुर्घटनास्थल दासढुङ्गातिर लाग्छन् र केही दिनमा आफ्नो रिपोर्ट्सको फाइन्डिङ सुनाउँछन्। अनिल आयोगको प्रतिवेदनले यो दुर्घटना हो भन्छ, ओली आयोगले यसलाई हत्या हो भन्छ। अनिल आयोगले त्यो दिन गाडीको स्पिड करिब 60 किलोमिटर पर आवर रहेको र पानी पनि परिरहेको समयमा एकदमै स्पिडमा गाडी कुदाएको कारणले गर्दा अमर लामाको लापरवाहीले गर्दा उक्त घटना घटेको भन्छ। तर ओली आयोगले भने मदन भण्डारीको कुनै दुर्घटना नभएर हत्या नै भएको भन्दै नयाँ आयोगको माग गर्दै अनिल आयोगको प्रतिवेदनलाई जलाउँछ। ओलीले आफ्नो प्रतिवेदन पार्टीमा पेश गर्छन्, तर पार्टीले पनि त्यसलाई प्रकाशित गर्न दिँदैनन्। त्यति बेलाका महासचिव माधव कुमार नेपालले यसलाई बाहिर ल्याउन दिँदैनन्। त्यो मुख्य प्रतिवेदन मिडियामा नआए पनि ओलीले त्यसको समरी जस्तो 15 बुँदे निष्कर्ष मिडियामा सार्वजनिक गरेका थिए। त्यो निष्कर्षहरू हामीले हाम्रो सोर्स फाइलमा राखिदिएका छौँ, हेर्न सक्नुहुन्छ। विशेषतः ओली आयोग र त्यही घटनास्थलमा जाने प्रत्यक्षदर्शीहरूले एउटा कुरा चाहिँ उठाइरहेका थिए। जुन ठाउँबाट गाडी खसेको थियो त्यो ठाउँमा भुसको थुप्रो थियो
र त्योभन्दा करिब 1 किलोमिटर अगाडिबाट नै नियोजित ढङ्गमा भुसको एउटा रेखा कोरिएको थियो। त्यो रेखा ठ्याक्कै दासढुङ्गा स्थित गाडी झरेको ठाउँमा पुगेर सिद्धिन्थ्यो। त्यो भुसको रेखाले नै यो एउटा ग्रान्ड डिजाइन हो भन्ने प्रमाणित गर्दै थियो। तर सरकारले भने यो कुरामा खासै टाउको दुखाएन, यो कुरालाई छानबिन गर्दै गरेन। अब यसरी नियोजित ढङ्गमा छानबिन राम्रोसँग नगरेको भन्दै एमाले सरकार विरुद्ध सडक प्रदर्शन सुरु गर्छ। उक्त प्रदर्शनले विकराल रूप लिन्छ, सहर अस्तव्यस्त हुन्छ र सरकार पक्षबाट प्रदर्शन दबाउनलाई गोली पनि चलाइन्छ। रिसेन्टली नै पनि केपी शर्मा ओलीले एउटा अन्तर्वार्तामा उक्त प्रदर्शन दबाउन भनी सरकारले 22 जना नेकपा एमालेका कार्यकर्तालाई गोली हानी हत्या गरेको भनेका छन्। तत्कालीन सरकारले छानबिन गर्न पनि मानेन, छानबिनै गर्नु पर्दैन भन्यो। छानबिनको माग गर्ने कमसेकम 22 जनालाई गोली हानेर मारिदियो। स्मरण रहोस् यो उनको भनाइ आफू प्रधानमन्त्री नभएको बेलाको। अब ओलीले दाबी गरे जस्तै 22 जनाकै हत्या भयो कि भएन भन्नेमा त त्यस्तो तथ्याङ्क छैन। तर तत्कालीन गिरिजाप्रसाद कोइरालाको सरकारले निष्पक्ष छानबिनको माग गर्दै आन्दोलन गर्ने केही व्यक्तिहरूको हत्या नै गरेको कुरा चाहिँ सत्य हो। बाइ द वे त्यो बेला गृहमन्त्री थिए नेपाली कङ्ग्रेसकै शेरबहादुर देउबा। अब यसरी लगातारको विरोध प्रदर्शन पछाडि पूर्व बहालवाला न्यायाधीश त्रिलोक प्रताप राणाको नेतृत्वमा दोस्रो आयोग गठन हुन्छ। यो आयोगले पनि खासै नयाँ कुरा केही दिँदैन, उही झारो टार्ने काम मात्र हुन्छ। विशेष गरी अमर लामाको कुरा गर्नुपर्दा अमर लामा गाडी दुर्घटना हुँदा कति बेला गाडीबाट ओर्लिए भन्ने विषयमा नै उनको बयानहरू फरक भइरहेको थियो। पत्रिकामा एउटा बयान थियो, छानबिन समितिलाई दिएको बयानमा अर्कै कुरा थियो। सुरुमा उनले आफू खोलामा खसेको र खोलाबाट पौडी खेलेर निस्किएको भनेका थिए। दोस्रो चोटिमा फेरि उनी भिरबाट 25 फिट तल गाडी झरेपछि आफू हाम फालेर ओर्लिएको भनेका थिए र फेरि अन्त्यमा फेरि सडकमा नै आफ्नो ज्यान जोगाएर हाम फालेको भनी बयानमा उनले भनेका थिए। यसरी उनले 3 पटकमा 3वटा बयान दिएका थिए। त्यस्तै अर्को कुरा भने पोस्टमार्टमको रिपोर्टले पनि मदन भण्डारीको मृत्युको कारण चाहिँ ब्रेनमा चोट लागेर भएको भन्दै थियो भने जीवराज आश्रितको मृत्यु पनि कडा चोट लागेर भएको भन्दै थियो। यानि कि पानीमा खस्नु अगाडि नै उनीहरूको मृत्यु भइसकेको भन्ने पोस्टमार्टम रिपोर्टले देखाउँदै थियो। र मदन भण्डारीको लासको अवस्था हेर्दा उनको पेन्ट शरीरमा थिएन, खोलिएको अवस्थामा थियो। यी सबै कुराहरू हेर्दा गाडी खस्नु अगाडि नै उनीहरूको हत्या भएको पो हो कि भन्ने जस्तो देखिन्छ। बाटोमै कोही गाडीभित्र छिरेर रड या केहीले हानी हत्या नै गरेको हुन सक्ने सम्भावना छ। अझ मदन भण्डारीको केसमा त लास दुर्घटनास्थलबाट टाढा पुगेकाले कतै उनलाई गाडी खस्नु अगाडि नै गाडीबाट निकालेर अर्कै ठाउँमा लगेर टर्चर दिएर हत्या गरेको त होइन, अनि बल्ल त्यो लास फालिएको पो हो कि भन्ने जस्ता एजुम्सन्सहरू पनि गर्न सकिन्छ। अब अमर लामाको कुरा गर्नुपर्दा उनको गतिविधिहरू एकदमै आशंकापूर्ण थियो। एक त अघि हामीले भनिसक्यौँ उनको बयानमा फरक कुराहरू आइरहेको थियो, र अर्को कुरा भने चाहिँ प्रत्यक्षदर्शीहरूले उनले गाडी खसाएको अनि हिँड्दै तल खोलासम्म गएको अनि खोलामा पुगेर आफ्नो शरीरमा पानी छम्किएको भन्ने बयान दिएका छन्। त्यस्तै चितवन स्थित जुन फोन बुथबाट उनले कल गरेका थिए त्यही पसलका मालिकलाई फोन गरे बापत पैसा बुझाउँदा उनले दिएको पैसा भिजेको थिएन भन्ने बयान छ। यस्ता अनेक बयानहरूले प्रश्न तिने अमर लामामाथि तेर्सिरहेको थियो। तर फेरि मदन भण्डारीकै हत्या गर्नुपर्ने गरी अमर लामा जो एउटा ड्राइभर मात्र थिए उनको मोटिभ चाहिँ के थियो होला र? यसरी हेर्दा अमर लामालाई कसैले दबाब या प्रभावमा पारेर हत्या गर्न लगाएको पनि हुन्छ। जो सबै बयान पश्चात चितवन जिल्ला अदालतले अमर लामालाई लापरवाहीपूर्वक गाडी चलाएको भन्दै दोषी ठहर गर्छ र 5 वर्ष जेल सजाय र मात्र 500 रुपियाँ जरिमाना तोक्छ। हत्यामा संलग्न भएको हो कि होइन अथवा यो हत्या हो कि दुर्घटना हो जस्ता कुराहरूमा अदालत मौन रहन्छ। अब उनी जेल जान्छन्। त्यसपश्चात आन्दोलन पनि साम्य हुन्छ अनि बिस्तारै केसमाथिको चर्चा पनि घट्दै जान्छ। पछि सजाय काटेर अमर लामा जेल मुक्त हुन्छन् र बिस्तारै पत्रकारिता पेसामा लाग्छन्। विक्रम सम्वत 2060 साल
घटना घटेको 10 वर्ष बितिसकेको थियो। अमर लामा ताजा खबर नामक पत्रिकाको प्रबन्ध सम्पादक बनिसकेका थिए। साउन 11 गते आइतबारको दिन बिहानै अमर लामा सधैँझै आफ्नो डेरा बानेश्वरबाट दिल्ली बजारमा रहेको ताजा खबरको कार्यालयतिर लाग्छन्। अमर लामा, सम्पादक फणेन्द्र दाहाल, अतिथि सम्पादक ईश्वरी वाग्ले र संवाददाता ज्ञान प्रसाद पौडेल भोलि निस्किने पत्रिकाको तयारीमा थिए। अमर लामा आएको 5 मिनट नबित्दै 3 जना अज्ञात व्यक्तिहरू ताजा खबरको कार्यालयभित्र छिर्छन्। अमर दाई नमस्ते भन्दै अँगालो हाल्छन्। अमर लामाले मैले त चिनिन नि भन्छन्। आफूहरू पुलिस हेडक्वार्टर नक्सलबाट आएको र केही सोधपुछको लागि हजुर हामीसँग हिँड्नु पर्यो भन्छन्। उक्त समूहले लामालाई बा एक्ज 2560 नम्बरको रातो रङको ट्याक्सीमा राखेर कालिका स्थानबाट अनामनगर, माइतीघर, कुपन्डो, सानेपा हुँदै रिङ रोडबाट बल्खु तारेर कीर्तिपुरतिर लग्छन्। कीर्तिपुरको ढाड राखिएको ठाउँमा उनीहरूले 10 रुपियाँको कर तिर्छन् र पाङा हुँदै त्यहाँ नजिकै रहेको पिपलको बोर्ड कटे पछाडि ट्याक्सी रोक्न लगाउँछन् र ड्राइभरलाई 200 रुपियाँ दिएर ओह्रालो लाग्छन्। त्यहाँ केही पर जाँदा साई नेपाली सेनाको चेकपोस्ट देख्न साथ उक्त टोली झस्किन्छ। त्यसपश्चात यसलाई अर्कै बाटो लगौँ भनेर सल्लाह गर्छन्। यति बेलासम्ममा अमर लामालाई पनि त्यो टोलीसँग शङ्का भइसकेको हुन्छ र राम्रो मौका हेरेर उनी भाग्छन्। उनीहरूले अमर लामाको पिछा गर्छन् र पिछा गर्दै कीर्तिपुर, नयाँ बजार र इलाका प्रहरी कार्यालय बीच रहेको राजु महर्जनको घर अगाडिको बाटोमा ती 3 जना मध्ये 1 जनाले उनको टाउकोमा सुट गर्छन्। अमर लामाको करिब 3:45 मा घटनास्थलमै मृत्यु हुन्छ। लामाको मृत्युसँगै प्रहरीले हत्याबारे अनुसन्धान गर्न एउटा टोली गठन गर्छ। उक्त अनुसन्धान टोलीले सशस्त्र युद्धमा होमिएको माओवादीले उनको हत्या गरेको भनी तत्कालीन उपत्यका प्रहरी कार्यालय रानी पोखरीलाई प्रतिवेदन बुझाउँछ। तर यहाँ फिसी कुरा त के छ भने अमर लामालाई प्रहरीले प्रयोग गर्ने 9M पिस्तोलबाट निस्किएको .676 को गोली लागेको पत्ता लाग्छ। यति तथ्यले पनि छानबिन समितिको निष्कर्ष नै तथ्यपूर्वक नरहेको र उनको हत्या माओवादीले भन्दा पनि दासढुङ्गा हत्याकाण्ड रिलेटेड कुनै स्वार्थ समूहले नै गरे जस्तो देखिन्थ्यो। तर प्रहरीले भने यत्रो विवाद उठ्दा पनि थप अनुसन्धान गर्दैन। यसरी मदन भण्डारी र जीवराज आश्रितको मृत्युको एउटै साक्षी अमर लामाको पनि हत्या हुन्छ। अब अहिले दासढुङ्गा हत्याकाण्ड भएको 31 वर्ष बितिसक्यो र अमर लामाको हत्या भएको 21 वर्ष बितिसक्यो। उक्त घटनाको चर्को विरोध गरेको नेकपा एमाले विक्रमसम्म 2051 देखि 2082 सम्म आउँदै गर्दा पटक पटक गरी 11 चोटिसम्म सरकारको हिस्सेदार भयो। कति चुनाव त मदन भण्डारीको हत्या प्रकरणलाई नै मेजर एजेन्डा बनाएर जित्यो पनि र अहिले पनि मदन भण्डारीले ल्याएको जनताको बहुदलीय जनवादलाई नै मार्गदर्शक कार्यक्रम बनाइरहेको छ। षड्यन्त्रकारीले नेता भण्डारीको हत्या गरेको निष्कर्ष निकालेका केपी शर्मा ओली 4 चोटि प्रधानमन्त्री भए। ओलीलाई उबेला प्रतिवेदन सार्वजनिक गर्न नदिने तत्कालीन महासचिव माधव कुमार नेपाल पनि पटक पटक सरकारमै गए, प्रधानमन्त्री पनि भए। अझ त अझ स्वयं मदन भण्डारीकै श्रीमती विद्यादेवी पाण्डे भण्डारी पनि दुवैचोटि राष्ट्रपतिसम्म हुन पुगिन्। तर त्यसको सबै साँचो आफ्नै हातमा हुँदा पनि उनीहरूले यो विषयमा थप अनुसन्धान गरेनन्। बरु उल्टै उनीहरूलाई त्यो घटनालाई आफ्नो राजनीतिक भर्याङ बनाएको आरोप लागि नै रहेको छ। अब जसरी सत्य लुकेर लुक्दैन भनिन्छ नि, त्यसरी नै पछिल्ला केही वर्षहरूमा यो घटनाको राजहरू पनि बिस्तारै खुल्दैछन्। अब अहिलेको पुस्ता इतिहासको सबै कुराको हिसाब किताब खोज्दैछ, जसले गर्दा मिडियाहरू मार्फत नै पनि केही तथ्यहरू बाहिर आउँदैछन्। जस्तै 1 वर्ष अगाडि केटिएम खबरसँगको अन्तर्वार्तामा मदन भण्डारीको पोस्टमार्टम गरेका डाक्टर स्वयंले यो हत्या नै हो भनेर स्वीकारेका छन्। दुई विधा छँदै छैन, सिधा कुरा उहाँलाई मारिएको, पहिल्यै मारेर पानीमा फालिएको भए फोक्सोमा पानी हुँदैन। अझ नेपाली कङ्ग्रेसका नेता उमेश गिरीले 2 वर्ष अगाडि एभरेस्ट नेपालमा दिएको अन्तर्वार्ता पश्चात त यो घटनाको थप तथ्यहरू फेला परेको छ। किनकि यसको जानकारी मलाई 49 सालमै थियो। कसरी मैले भने त्यतिखेर मै मारिन्थेँ। विक्रमसम्म 2039 साल कार्तिक 15 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला विराटनगर स्थित कोइराला निवास आउँछन्। विराटनगर आएका गिरिजाले आफ्नो आफन्त पर्ने उमेश गिरीलाई सम्पर्क गरी आफू भएको ठाउँमा बोलाउँछन्। उमेश गिरी धेरै पहिलाबाट नै गिरिजाका विश्वासिला पात्र थिए। विमान अपहरणमा हतियार जुटाउनेदेखि लिएर थुप्रै यस्ता कामहरूमा उमेशले पहिलाबाट नै गिरिजालाई सहयोग गर्ने गर्थे।
कार्तिक 16 गतेको बिहानै करिब 36 बजे उमेश गिरी कोइराला निवास पुग्छन् अनि बैठक कोठामा छिर्छन्। उक्त कोठामा पहिला नै गिरिजाप्रसाद कोइराला र गिरिजाको भाउजू नोना कोइराला यानि कि केशव कोइरालाको श्रीमती हुन्छन्। गिरिजाप्रसादले उमेशलाई चुक्कु लगाऊ भन्छन्। उमेशले चुक्कु लगाउँछन्। चुरोट तान्दै गिरिजाले उमेशतिर फर्किएर सुरु गर्छन्। ल उमेश, एउटा सल्लाह गर्नु पर्यो। मदन भण्डारी नेपाली कङ्ग्रेसको लागि ठुलो खतराको विषय बन्यो, यसलाई सिद्ध्याउनु पर्यो। चुकुल्ला भन्नु अनि मैले चुक्कु लगाएँ। मदन भण्डारी हाम्रो लागि नेपाली काङ्ग्रेसको लागि खतरा हो भनेर उसलाई चाहिँ सिद्ध्याउनै पर्छ भने उहाँको प्रष्ट छ। 2048 सालको अप्रत्याशिलो जित हासिल र नेपाली कङ्ग्रेसका वरिष्ठ नेता कृष्णप्रसाद भट्टराईलाई नै हराएर निर्वाचन जितेसँगै गिरिजा र नेपाली कङ्ग्रेस मदन भण्डारीसँग चिडिएको थियो। गणेशमान सिंह लगायतका नेताहरूले पनि मदन भण्डारीसँग मिलेर नयाँ सरकार गठन गर्ने चर्चा भइरहेको हुन्छ, जसले गर्दा गिरिजा मदन भण्डारीसँग यतिसम्म फ्रस्ट्रेटेड थिए कि महाकाली सम्झौता विरुद्ध मदन भण्डारीले सिंहदरबार अगाडि धर्ना दिने कुरा सुनिसके पछाडि तत्कालीन प्रधानमन्त्रीले सिधै घोडाभन्दा तल गोली हान्नु भन्ने आदेश दिएका थिए। अब उमेश गिरीलाई गिरिजाले मदन भण्डारीलाई सिद्ध्याउने प्रस्ताव राखेपछि यसो गर्नुहुन्न, मदन भण्डारी देशलाई चाहिने व्यक्ति हुन् भनेका रहेछन् र आफूले सहयोग गर्न नसक्ने भनेका रहेछन्। यो कुरा उनले आफ्नो अन्तर्वार्तामै भनेका छन्। मैले भने यस्ता कुरामा म सहमति पनि दिन्न, यो गर्नु पनि हुँदैन, यो नेपालको लागि दुर्भाग्य हुन्छ भोलि गएर, किनभने मदन भण्डारी राष्ट्रवादी मान्छे। उनको अन्तर्वार्ता पश्चात एउटा औँला त कङ्ग्रेस र स्वयं गिरिजाप्रसाद कोइराला माथि नै पनि तेर्सिएको थियो। अगेन यहाँ हामी केही कन्क्लुजन चाहिँ ड्र गर्न खोजिरहेका छैनौँ है, बस फ्याक्ट्सहरू तपाईँहरूमा राखिदिएका छौँ, डट्सहरूलाई कनेक्ट गर्ने काम तपाईँहरूकै हो। अब अर्को तथ्य जुन त्यति बेला पत्रिकामै आए पनि खासै चर्चा भने भएन, हाइलाइट भएन। यो जुन दासढुङ्गा भएको जीप थियो नि, त्यो मदन भण्डारीको आफ्नो गाडी थिएन, एमालेलाई उपहार स्वरूप प्राप्त भएको गाडी थियो। एमाले भन्दा पनि विशेष गरी जलनाथ खनाललाई। कान्तिपुरले त्यति बेला छापेको समाचार अनुसार त्यो जीप रासायनिक मलको कारोबार गर्ने एक व्यापारी प्रवेशमान सिंहले अन्तरिम कृषि मन्त्री जलनाथ खनाललाई उपहार दिएका थिए। तत्कालीन कृषि मन्त्री जलनाथ खनालले उपहार आएको कुरा स्वीकार्दै त्यो जीप आफ्नो हातमा नआई सिधै पार्टीमा गएको कुरा बताएका थिए। अब यति इन्फर्मेसन थाहा पाए पछाडि हामीले यसमा रिसर्च गर्दा हामीले के थाहा पायौँ भने मदन भण्डारी महासचिव भएपछि बल्ल यो गाडी प्रयोग गर्न थालेका रहेछन् अनि उनले निर्वाचन जिते पछाडि मात्र अमर लामा उनको गाडीका चालक बनेका रहेछन्। त्यो गाडीमा अमर लामा र अर्का वैकल्पिक चालक शैलेन्द्र जङ थापा पनि रहेछन्। अझ इन्ट्रेस्टिङ कुरा त के छ भने उक्त गाडी सुरुमा शैलेन्द्र जङ थापाको जिम्मामा रहेको रहेछ र पहिला पनि एकपटक गाडी दुर्घटनामा परिसकेको रहेछ। यी सबै कुरा थाहा हुँदाहुँदै पनि उक्त गाडी पार्टीको महासचिवका लागि पठाउनुले एउटा औँला त एमालेतिर पनि तेर्सिन्छ। अब यो दुईटा तस्बिरलाई हेर्नुहोस् है त। यो तस्बिर घटनास्थलबाट गाडी निकाल्दै गर्दा लिएको तस्बिर हो। गाडीको अवस्था यस्तो छ। अनि यो अर्को तस्बिर दुर्घटनापछि गाडीलाई तत्कालीन पार्टी कार्यालय बल्खुमा राखिएको बेला खिचिएको तस्बिर हो। घटनामा पुरै कुचिएको गाडी यहाँ फेरि मर्मत भइसकेको छ। खासमा पार्टीभित्र यो गाडीलाई नचलाएर सङ्ग्रहालयमा राख्ने सम्झौता भएको थियो, तर फेरि यसलाई मर्मत गरेर चलाउन खोजियो। त्यो बेला एमालेका 65 जना सांसदको लागि प्राडो, पजेरो र ल्यान्ड क्रुजर गाडी झिकाइसकिएको थियो। तैपनि इतिहास बोकेको यो गाडीलाई मर्मत गरेर चलाउन खोजिएको थियो। देश पार्टी पङ्क्तिबाट यसको चौतर्फी विरोध भए पछाडि यो काम अगाडि बढेन। अहिले गाडी मदन भण्डारी स्मृति प्रतिष्ठान मोरङमा राखिएको छ। र अर्को कुरा भनेको मदन भण्डारीको हत्या हुने बित्तिकै एमाले भित्र राजनीतिक खेल सुरु भइसकेको थियो। मदन भण्डारीको पोस्ट महासचिवमा अब कसलाई निर्वाचित गराउने, अब कसलाई छान्ने भनेर उनको हत्या भएको 1-2 दिनभित्र नै चर्चा भइरहेको थियो र 2-4 दिनभित्रमै माधव कुमार नेपाल त्यो पोस्टमा चयन भइसकेका थिए। यसरी नेकपा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपाल मदन भण्डारीको मृत्यु पश्चात केही दिनमै महासचिव हुनु, एकाएक राष्ट्रघाती महाकाली सम्झौता गर्न तयार हुनु र 2050 मा केपी शर्मा ओलीद्वारा दासढुङ्गा घटनाबारे तयार पारिएको प्रतिवेदन पार्टीबाट पारित भएर पनि सार्वजनिक गर्न नदिनुले पनि एउटा औँला त उनीतिर पनि देखाउन मिल्छ। अब अर्को तथ्य, मदन भण्डारी 2048 सालको आम निर्वाचनको अन्तिम सभालाई सम्बोधन गर्न जाँदै हुन्छन्। त्यो बेला एउटा अज्ञात नम्बरबाट घरमा फोन आउँछ। फोन विद्यादेवी भण्डारीले उठाउँछिन्। उक्त फोनमा बोल्ने व्यक्तिले आफ्नो नाम खुलाउँदैनन् र एउटा धम्कीपूर्ण सन्देश छाड्छन्।
त्यस्तो चर्को चर्को भाषण गर्ने होइन, छाला टागिन्छ। अब त्यो कल विद्यादेवी भण्डारीलाई कसले र किन गर्यो त? 2054 साल पुस 1 गते जनआदेश नामक पत्रिकामा एउटा आर्टिकल छापिन्छ। मदन भण्डारी हत्याबारे थप तथ्यहरू शीर्षक राखेर आएको त्यो आर्टिकल कालिम्पोङ दार्जिलिङ भारतमा बस्ने भनेका टिएन प्रधानको नाममा छापिएको थियो। उक्त आर्टिकल अहिले कतै भेटिँदैन अनि त्यो पत्रिका पनि अहिले बन्द भइसक्यो। हामीले एकदमै गोप्य सूत्रबाट यो आर्टिकल हात पारेका छौँ। उक्त आर्टिकलमा मे 16 को राति 8 बजे यानि कि मदन भण्डारीको हत्या भइसके पछाडि काठमाडौँ स्थित भारतीय दूतावास मार्फत अरविन्द देव अथवा कोड नेम AI 31/76 ले रको रक्षा जासुस विभागको प्रमुखलाई पठाएको 8 पेज लामो रिपोर्टको सम्मरी राखिएको छ, जहाँ लेखिएको छ अहिले हामी यानि कि भारतीय दूतावास र अमेरिका बीच एउटै कुरा मिलेको छ, तर उत्तर कोरियाली जासुसहरूले हाम्रो योजना पत्ता लगाएर भण्डारीलाई होस गर्नु भनेका छन् भन्ने खबर माधवजीबाट पत्ता लाग्यो। त्यसैले यो काम छिट्टै गर्नुपर्ने भयो। माधव र ओलीजीले भण्डारीलाई 16 तारिकमै बेलुका चितवन पुग्नुपर्छ है जसरी पनि भनेर कन्भिन्स गरेका थिए। यता अमर लामालाई पनि हरेक घन्टा हामीलाई रिपोर्ट गर्नु भनेका थियौँ। अनि दासढुङ्गामा पनि माया श्रेष्ठ, पार्वती गुरुङ र रत्नलाल श्रेष्ठलाई के भन्ने भनेर सिकाएका थियौँ र क्रमशः 4 लाख अनि 3-3 लाख पनि दिइसकेका थियौँ। घटनाको दिन त्यो बाटोमा आवत जावत नेपाल सरकारले नै बन्द गर्ने व्यवस्था मिलाएको थियो। एउटा ट्रक चाहिँ कहाँबाट बिचमा आएछ। जेउस नेपाली समयअनुसार 5:20 जाँदा भण्डारी भएको गाडी त्यो ठाउँमा आइपुग्यो। गाडी रोकेर दुवैलाई प्युसिक एसिड र क्लोन सुँगाउने चेष्टा गरियो। जीवराजलाई चाहिँ 2 डन्डा दिने बित्तिकै ठन्डा भयो, तर भण्डारी जुझ्न आए पछाडि उसलाई जबरजस्ती मिनी बसमा कोचेर अन्तै लानुपर्ने भयो। बाँकी अर्को अङ्कमा।